स्थिरीकरणको कोष कार्यक्रम आइतबार नेपालगंजमा सम्पन्न भएको छ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संस्था लिमिटेड क्षेत्रीय कार्यालय नेपालगंजको आयोजनामा स्थिरीकरण कोष अभिमुखीकरण कार्यक्रम गरिएको हो प्रदेश नम्बर पाँचको बाँके बर्दिया दाङ सल्यान र प्रदेश नम्बर छ को सुर्खेत लगायतका सहकारी कर्मीहरूको सहभागिता रहेको थियो नेप्सकोनका कोषाध्यक्ष दीपक बनेरूको अध्यक्षतामा भएको कार्यक्रमको प्रमुख अतिथिका रूपमा महासचिव दामोदर अधिकारी रहनु भएको थियो कार्यक्रममा आर्थिक समृद्धि र सामाजिक रूपान्तरणका लागि दिगो कोष स्त्रीकरण कोषले कसरी काम गर्दछ भन्ने विषयमा नेप्सकुन नायब प्रमुख अधिकृत प्रकाश प्रसाद पोखरेल र क्षेत्र इन्चार्ज दीपक ढुङ्गानाले कार्यपत्र प्रस्तुत गर्नु भएको थियो कार्यक्रममा प्रदेश नम्बर पाँच र प्रदेश नम्बर छका करिब नब्बेजना सहकारी कर्मीहरूको सहभागिता रहेको थियो भने कार्यक्रममा जिल्ला सहकारी संघ बाँकीका अध्यक्ष प्रेमप्रसाद सुवेदी जिल्ला बौद्देश्य सहकारी संघका केन्द्रीय सदस्य भूपेन्द्र अधिकारी राष्ट्रिय सहकारी बैंक लिमिटेडका सञ्चालक सदस्य विजयाधिताल लगायतको सहभागिता रहेको थियो